हेलो नमस्ते, हाम्रो यसो सिक्रेट्सको युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण सम्पूर्णलाई म सङ्गम दहितको तर्फबाट फेरि हार्दिक स्वागत गर्न चाहन्छु। र सधैँ झैँ आज फेरि म एउटा नयाँ खालको भिडियो लिएर उपस्थित भइसकेको छु र जुन चाहिँ हाम्रो सबैभन्दा धेरै चाहिँ सोधिएको सबैभन्दा धेरै हेरिएको भिडियो मध्येको एउटा चाहिँ हाम्रो यो मिलको चाहिँ आज हामीले भिडियो लिएर आएका छौँ। र तपाईँहरू अहिले चाहिँ हाम्रो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न चाहिँ नबिर्सिनुहोला, ताकि हाम्रो भिडियो चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूको समक्ष पुगोस्। आज चाहिँ म तपाईँहरू समक्ष हाम्रो यो 6N70 मोडलको मिलको चाहिँ एकदम विस्तृत चाहिँ जानकारी लिएर आइसकेको छु। र हाम्रो चाहिँ यो मिल मैले योभन्दा अगाडि अलिकति छोटो रूपमा पनि यो मिलको भिडियो चाहिँ हजुर समक्ष प्रस्तुत गरेको थिएँ र जुन भिडियो हेरेर चाहिँ धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभयो, त्यसै कारणले गर्दाखेरि चाहिँ आज फेरि म चाहिँ यो मिलको चाहिँ अझै विस्तृत जानकारी चाहिँ लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियो चाहिँ अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आश गरेको छु। र यो मिलको चाहिँ हाम्रो नेपाल लगायतको इन्डियाबाट पनि धेरैजना साथीहरूले चाहिँ हाम्रो फेसबुकबाट युट्युबमा पनि धेरैजनाले चाहिँ जानकारी लिन खोज्नु भएको छ। र मलाई चाहिँ सबैभन्दा धेरै अझ नेपालबाट भन्दा पनि इन्डियाबाट चाहिँ अझै धेरै यो मिलको चाहिँ क्वेरीहरू आएको छ। र अब चाहिँ म भिडियो सुरु गर्नतिर लाग्छु। र यो चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ चाहिँ यो मेसिनको चाइना नै हो। चाइनाको एउटा एकदम मोस्ट पपुलर कम्पनी चाहिँ डन एग्रो हो र तपाईँहरूले चाहिँ यसलाई डन एग्रो भनेर सर्च गर्नुभयो भने यसको थुप्रै प्रडक्ट चाहिँ तपाईँहरूले इन्टरनेटमा पनि पाउन सक्नुहुन्छ। र यो मिलको मोडल चाहिँ 6N70 मोडल भन्छ यो मिललाई। र यो मिलमा चाहिँ अहिले हाम्रो यो 11 हर्स पावरको सेल्फ स्टार्ट डिजल इन्जिन चाहिँ यसमा हामीले चाहिँ प्रयोग गरेका छौँ। तपाईँ यसमा चाहिँ 10 हर्स पावरको 7.5 किलोवाट 7.5 किलोवाटको मोटर पनि तपाईँहरू यसमा प्रयोग गर्न सक्नुहुन्छ। सेल्फ स्टार्ट भएकोले त्यहाँनिर एउटा ब्याट्री पनि प्रयोग गरिएको छ र यसमा ब्याट्री चाहिँ तपाईँले 35-40 एम्पियरको ब्याट्री चाहिँ तपाईँहरूले यसमा प्रयोग गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी जस्ट डेमोको लागि मात्रै भएकोले अलिकति ठुलो ब्याट्री चाहिँ प्रयोग गर्दैछौँ यहाँ तपाईँहरूले देखाउनको लागि। र यहाँनिर चाहिँ तपाईँहरूले देख्नुहुन्छ एउटा ठुलो साइजको हप्पर, जुन यो हप्परमा चाहिँ हाम्रो धान चाहिँ 60 केजीसम्मको धान चाहिँ यो ठुलो भाँडोमा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र त्यसै गरी त्यस पछाडि हाम्रो यहाँनिरबाट चाहिँ यसको इनलेट अन अफ चाहिँ यहाँनिर एउटा राखिदिएको छ र यो यहाँबाट चाहिँ हामीले यसलाई अन गर्यो भने धान चाहिँ त्यस पछाडि तल झर्छ। र यो जुन पार्ट रहेको छ यहाँनिर चाहिँ यसको मेन युनिट चाहिँ यहीँनिर छ। यो भित्र चाहिँ धानबाट चामल धान र चामल छुट्याउनको लागि यहाँनिर एउटा स्टिलको रोलर राखिएको छ र त्यस पछाडि चाहिँ यहाँनिर एउटा स्क्रिन जुन चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। र यसको भित्र चाहिँ यो पार्टभित्र चाहिँ जुन यहाँनिर तपाईँहरू देखिरहनु भएको छ यो पार्टभित्र चाहिँ हाम्रो यस्तो खालको एउटा जाली प्रयोग गरिएको छ धान कुट्नको लागि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ स्टिल रोलर लाई चाहिँ यो जालीले कभर गरिएको हुन्छ भित्र र त्यस पछाडि धान र चामल छुट्टिने चाहिँ गर्छ र त्यो चाहिँ यो युनिटभित्र गर्छ। र यो जाली पनि दुई खालको हुन्छ, एउटा चाहिँ एउटा मेटलको हुन्छ फलामको हुन्छ र एउटा चाहिँ हामी म तपाईँहरूले देखाउनको लागि यहाँनिर दुईवटा जाली चाहिँ ल्याएको छु। यो चाहिँ स्टिलको प्योर स्टिलको जाली हो भनेपछि यो चाहिँ मेटल अनि फलामको जाली हो। र यो दुइटामा चाहिँ के फरक छ भन्दाखेरि तपाईँको स्टिल भन्ने बित्तिकै चाहिँ फलामभन्दा अलिकति बलियो खालको मेटेरियल हो, त्यसै कारणले गर्दाखेरि यदि तपाईँले मिलमा जुनसुकै मिलमा स्टिलको जाली प्रयोग गर्नुभयो भने त्यसको ड्युरेबिलिटी अझै बढी हुन्छ। र तपाईँले कसरी छुट्याउने फलाम र स्टिल भनेर कसरी छुट्याउने भन्नको लागि यहाँनिर मैले एउटा सानो म्याग्नेट लिएको छु, यसलाई मैले यहाँनिर स्थिर राखेँ। यहाँनिर मेरो हातमा एउटा सानो म्याग्नेट छ र यो म्याग्नेट चाहिँ मैले यहाँनिर टाँस्छु। ल हेर्नुहोस् यो म्याग्नेट झर्दैन। यदि यो जाली चाहिँ फलामको हो भने चाहिँ यसमा एकदम इजिली म्याग्नेट टाँसिन्छ। र त्यसै गरी चाहिँ म यो जाली तपाईँलाई देखाउँदैछु, यो जाली चाहिँ मैले एकछिन यता हप्परमा राखेँ र यो स्टिलको जालीमा चाहिँ जति फलाममा जसरी टाँसिन्छ यसमा चाहिँ अलिकति कम टाँसिन्छ। जस्तै मैले यो मेरो हातमा यो सानो म्याग्नेट लिएको छु, यति ग्याप राखेँ भने पनि यसलाई यो टाँसिँदैन। यदि मैले यहाँनिर सिम्पली फलामकै जाली राखेँ भने चाहिँ यहाँ यति स्पेसबाट यो टाँसिन्छ।
तपाईहरु देख्न सक्नुहुन्छ है मेरो यहाँ नेर हातमा राखेको छु मैले यहाँ नेर यति स्पेस नजिक राखे पनि टासिन्छ त्यसैगरी यदि मैले स्टीलको जाली यहाँ नेर राखे भने चाहिँ यो टासिदैन केही मात्रामा अलिकति के त हुन्छ अलिकति के यसरी मैले टासियो भने त टासिन्छ तर फलामको जतिको चाहिँ यसमा चाहिँ टासिने हुँदैन र यो चाहिँ तपाईहरुले एकदम इजीली यसलाई पुल गर्न सक्नुहुन्छ ल हेर्नुस् यो तपाईहरु आफू पनि विचार गर्नु होला यो चाहिँ पार्ट भयो हाम्रो जालीको स्टील र फलामको जालीको पार्ट चाहिँ यो भयो त्यस पछाडि चाहिँ यहाँ नेर हाम्रो स्टेपलेस नप यहाँ नेर दिएको छ र तपाईहरु चाहिँ यसैबाट चाहिँ चामललाई कति मात्रामा पोलिस गर्ने हो धेरै पोलिस गर्ने हो कि कम पोलिस गर्ने हो त्यो चाहिँ हाम्रो एडजस्टिङको लागि यो यहाँ नेर स्टेपलेस स्विच चाहिँ दिएको छ र हामीले चाहिँ यसलाई जसरी टाइट गरिम भने जसरी यो बढाउँदै गयौँ भने चाहिँ चामललाई अझ बढ्ता पोलिस गर्छ तर ध्यान राख्नु होला चामललाई तपाईँले धेरै पोलिस गर्नुभयो भने चामल चाहिँ टुक्रिन सक्छ र त्यसको लागि त्यस पछाडि चाहिँ हाम्रो चामल यहाँबाट झरेर यो चामललाई चाल्नको लागि यहाँ एउटा सानो यो स्क्रिन चाहिँ दिएको छ जाली टाइपको र यो साइडबाट र यहाँनिर चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ एउटा स्क्रिनिङ जस्तो दिएको छ जाली र चामल र कनिका छुट्याउनको लागि चाहिँ यहाँनिर चाहिँ यो दिएको छ र यो पार्टबाट चाहिँ तपाईँहरूको यो जुन योभन्दा यो यहाँनिर स्क्रिन यो जालीको पालभन्दा मसिनो कनिका चाहिँ तपाईँको यो पार्टबाट झरेर जान्छ भने पछाडि एकदम प्योर चामल चाहिँ यताबाट चाहिँ झर्छ र यो मिलको क्यापासिटी चाहिँ 400 देखि 600 केजीसम्मको क्यापासिटी हो प्रति घन्टाको 400 देखि 600 केजीसम्म चाहिँ तपाईँले एक घन्टामा चाहिँ यो मिलबाट चाहिँ धान कुट्न सक्नुहुन्छ र चाहिँ तपाईँ कतिपय जनाले चाहिँ यो धान कुट्दाखेरि चाहिँ दुई पटकसम्म कुट्ने गर्नुहुन्छ र तपाईँले दुई पटकसम्म कुट्नुभयो भने चाहिँ अझ बेस्ट रिजल्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ र त्यसरी चाहिँ अलिकति छिटो पनि हुन्छ र तपाईँको चामल पनि टुक्रिने सम्भावना एकदमै कम हुन्छ हुन त एकैचोटिमा पनि यो मिलले चाहिँ फ्रेस चामल निकाल्छ तर तपाईँले दुईचोटि कुट्नुभयो भने चाहिँ रिजल्ट चाहिँ एकचोटिभन्दा दुईचोटिमा चाहिँ अझ राम्रो रिजल्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त त्यस पछाडि चाहिँ यो भाँडो चाहिँ तपाईँले देखिरहनु भएको छ र यो चाहिँ हाम्रो भुसको आउटलेट हो यो जब धान कुट्छ धानबाट चामल जुन छुट्टिएको जुन भुस हुन्छ भुस चाहिँ यहाँबाट झर्दछ भने पछाडि यसलाई चाहिँ यहाँसम्म फाल्नको लागि यहाँनिर एउटा ब्लोअर पनि प्रयोग गरिएको छ यहाँनिर ब्लोअर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा फ्यान प्रयोग गरेको हुन्छ र एकदमै पावरफुल ब्लोअर को मद्दतबाट चाहिँ यहाँबाट चाहिँ यो भाँडोसम्म चाहिँ आउटलेटमा चाहिँ फाल्ने गर्छ र त्यस पछाडि चाहिँ तल झर्ने गर्छ र त्यसको लागि चाहिँ यहाँनिर एउटा सानो पाइप पनि दिएको छ धान कुटिसके पछाडि जुन धानको खोल यानि भुस हुन्छ त्यो यहाँबाट यसरी चाहिँ आएर यहाँनिर ब्लोअरमा आउँछ ब्लोअरबाट चाहिँ हाम्रो यो आउटलेटको भाँडोमा चाहिँ आउने गर्छ र यहाँबाट चाहिँ तपाईँले सिम्पली तलबाट चाहिँ झर्ने गर्छ र यहाँनिर यो माथिको पार्टबाट चाहिँ यहाँबाट हावा चाहिँ लिने गर्छ र त्यस पछाडि चाहिँ तल झर्ने गर्छ र यहाँनिर एउटा सेफ्टी कभर पनि दिएको छ बेल्टहरू बेल्टलाई ढाक्नको लागि एउटा एकदमै बलियो खालको सेफ्टी कभर चाहिँ दिएको छ ताकि कुनै दुर्घटना हुनबाट चाहिँ जोगियोस् भन्नको लागि कम्पनीले एउटा सेफ्टी फिचर्सको लागि यहाँनिर कभर पनि दिएको छ र त्यसै गरी अब चाहिँ यसमा प्रयोग गरिएको एउटा मेन चिजको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु र अघि नै सुरुमा पनि मैले भनिसकेको छु कि यो इन्जिन चाहिँ 11 हर्स पावरको यसको इन्जिन मोडल भन्दाखेरि चाहिँ 192 चाहिँ 192F चाहिँ यो इन्जिन मोडल हो र एयर कुल्ड डिजल इन्जिन भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र सेल्फ स्टार्टको लागि यहाँनिर स्विच पनि दिएको छ अहिले चाहिँ स्विच पनि दिएको छ र त्यसै गरी सेल्फ यदि तपाईँहरूको सेल्फले काम नगरेको अवस्थामा चाहिँ तपाईँहरूले यहाँनिर डोरीबाट पनि तपाईँहरूले यो यहाँनिर डोरी देख्दै हुनुहुन्छ यसबाट पनि तपाईँहरूले डोरी तानेर पनि तपाईँहरूले स्टार्ट गर्न सक्नुहुन्छ इनकेस तपाईँको ब्याट्री डाउन भयो अथवा ब्याट्री तपाईँसँग एभाइलेबल छैन भने चाहिँ तपाईँले यो डोरी तानेर पनि स्टार्ट गर्न सक्नुहुन्छ भर्खरै चाहिँ मैले तपाईँहरू समक्ष 670 मोडलको एकदम विस्तृत जानकारी गराइसकेको छु र यदि तपाईँहरूलाई यो मिलको बारेमा अझ थप जानकारी चाहिन्छ भने हाम्रो यो स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँहरू फोन गरेर बुझ्न सक्नुहुन्छ फेरि पनि तपाईँहरूले एउटा रिक्वेस्ट गर्न चाहन्छु हाम्रो सोसिटर्सको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनु होला र साथसाथै हाम्रो चाहिँ अहिले एउटा एकदमै अनाउन्समेन्ट गर्न चाहन्छु हाम्रो स्वस्तिक ट्रेडर्सको अनलाइन सपिङको लागि पनि हाम्रो वेबसाइट तयार हुँदैछ
र त्यो केही दिनमा चाहिँ हाम्रो तयार भइसक्छ। त्यहाँबाट पनि तपाईँहरूले यो मिल चाहिँ यो मिल लगायतको अन्य धेरै किसिमको चाहिँ कृषि औजारहरू तपाईँहरू त्यहाँबाट पर्चेज गर्न सक्नुहुन्छ। र यति भन्दै आजको यो भिडियोबाट म सङ्गम दहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।